स्वागत छ आउनुस हामी बसेर छलफल गरेर अरु महिला बहिनीहरुले कसरी पत्रकारिता क्षेत्रमा अगाडि बढाउन सकिन्छ त्यसतिर नेपाल महानगरपालिकाले तालिम लिएर हुन्छ तपाईले सहयोग गरेर हुन्छ कि तपाईले कसरी अगाडि बढाउन सकिन्छ तपाईहरुले नै सल्लाह गरेर हामी अगाडि बढ्न तयार छौ र त्यो सल्लाह सुझाव आएर अगाडि जाने बढाउन खुशी लागेको छ यत्रो आठवटा गाउँपालिकामा सातवटा उपप्रमुख उपाध्यक्षमा जितेर आएका छन् भाग्यवश नेपाल महानगरपालिका गठबन्धन भएको कारणले चाहिँ नत्र एउटा आठै हुन्थे भनेर आज यो मत पुरा महिलाबाट नै सजिलो हुन्थ्यो भनेर देख्न पाइन्थे हामी बरु तलै बसेर देख्न पाए बहुत खुसी हुन्थ्यो तर भाग्यवश यो गठबन्धन थियो यो गठबन्धनले गर्दा यस्तो भएको हो तर आगामी दिनमा म सबै यहाँ बसेका नयाँ उपाध्यक्ष र उपप्रमुखजीहरूले के भन्न चाहन्छु आउने दिनमा आफ्नो आफ्नो पार्टीमा अब प्रमुखको पनि तयारी गर्नु प्रमुख पनि चाहियो भनेर प्रमुख हामी चलाएर देखाइदिन्छु भनेर साहसका साथ अगाडि बढ्नुपर्छ उपमेरै होइन उपाध्यक्षै किन मेरोमा पनि संविधानले दिएको राइट्स हो नि महिलाहरूले पनि मेरोमा लड्न पाउने पुरुषहरूले पनि उमेरमा लड्न पाउने तर अब के हो भने संविधानमा बाध्यता छ नत्र त्यो पनि पार्टीले दिनेवाला थिएन सबै पार्टीले त बाध्य भएर चाहिँ उपप्रमुख लडाई दिनुहोस् अब पछाडि पछाडि राख्ने भनेर जुन बानी परेको छ त्यो यदि कुनै महिला दिदी बहिनी आमाहरूमा के लागेको छ भने उपप्रमुख नै संविधानमा व्यवस्था छ महिलाको हो भनेर त्यो चाहिँ एकदम गलत हो यहाँ थुप्रै मिडियाका साथीहरू बस्नुभएको छ त्यो कुरा पनि उजागर गर्नुपर्छ उपमेयर महिलाको हो मेयर पनि महिलाको हो दुइटै महिलाको हो भनेर बुझ्नुपर्छ दुवै सिटमा चाहिँ अगाडि बढ्नुपर्छ यो होइन उपमेयर उपाध्यक्ष नै महिलाको हो भनेर कुन संविधानमा लेखेको छ र छैन कुन कानुनमा छ देशको छैन त्यस कारण साहस गरेर प्रमुख पनि कतिपय ठाउँमा महानगरपालिकामा पनि महिला जितेका छन् उपप्रमुख पुरुष आएका छन् त्यस्तै सबै ठाउँमा सहभागिता र भागीदारी ल केही भएन भने योभन्दा अगाडि केही थिएन हाम्रो संविधानमा संघीय लोकतन्त्र गणतन्त्र आइसकेपछि त्यत्रो हामी देख्न पाएका छौँ प्रत्येक वडामा दुई महिला अनिवार्य छ र चाहिँ गाउँपालिका पालिकाहरूमा प्रमुख या उपप्रमुख मध्ये एकजना चाहिँ हामी देख्न पाएका छौँ त्यही नै हो संविधानको मूल मर्म अब रह्यो कुरा नेपाल महानगरपालिकाको तर्फबाट फेरिमा पत्रकार बहिनीहरूले र अरू पत्रकार साथीहरूलेमा केही दिनभित्रै हामी प्रमुखजीसँग सल्लाह गरेर मेरो साथसँग सल्लाह गरेर सबैजनाले चिया खाएर चिया गफ गरौँ अनि त्यसमा तपाईँहरूको लागि र पत्रकार जगतको लागि हामी के अगाडि उहाँहरूको लागि के गर्न सक्छौँ र नेपालगञ्ज कसरी राम्रो बन्छ र भ्रष्टाचार मुक्त बन्छ र विकास हुन्छ भनेर त्यतातिर पत्रकार साथीहरूले के गर्नु पर्यो त्यो उजागर गरिदिनु पर्यो वडादेखि लिएर मेरो समय समयमा घटाइराख्ने समय समयहरूमा ल तपाईँको पालिकामा के भइरहेछ जनतामुखी तपाईँले जनताको बाचा जुन गर्नुभएको छ त्यो कुरा भयो कि भएन त्यतातिर पनि तपाईँहरूको ध्यान जाओस् र नेपालगञ्जका साथ साथमा बाँचे जिल्लाका आठैवटा पालिका समृद्धि बनौँ र विकासको हड्को मारौँ र चाहिँ सबै समाज र सबै समुदायका साथीहरूले मेरै पालिका हो भनेर बुझ्न पाऊ र अझै नेपालगञ्ज महानगरपालिकामा एउटा बिरामी के लागेको छ भने जुन पार्टीले भोट पाएको छ जुन एरियाबाट भोट आएको छ त्यो एरियाको काम गर्ने अरू जहाँबाट भोट आएको छैन त्यो एरियाको न काम गर्ने भनेर एउटा जुन पनि पार्टी छ त्यो बिर्सनुपर्छ र सबै जनताले हामीले नै भोट दिएको छ भनेर चाहिँ बुझ्नुपर्छ र त्यो जनताको काम गरिदिनुपर्छ र त्यो नागरिकता गरिकन छुट्टी छैन काखा पाखा गर्ने त्यो चाहिँ कदापि गर्नु हुँदैन म त आफ्नो सबै पार्टीका जे जति पालिकाहरूमा अध्यक्ष उपाध्यक्ष र चाहिँ वडाध्यक्षहरू जुन जितेका छन् सबैजनाले निर्देशन हामी गरिसकेका छौँ र सबै पार्टीका जिल्लाध्यक्षहरूले त्यही निर्देशन गर्नुपर्छ काखा पाखा नगरिकन सबैका साथ साझा विकासका साथमा विभेद रहित समाजको काम गर्ने जनताको काम गर्ने जनतामुखी काम गर्ने र जनताको चाहना अनुसार काम गर्ने सेवकको रूपमा काम गर्ने शासकको रूपमा काम नगर्ने भनेर चाहिँ म आग्रह पनि गर्न चाहन्छु